साथीहरु हामीले कसरी बनाउन सकिन्छ त्यस्तो पेजको फोटोहरु रुटिन अफ नेपाल भयो रुटिन अफ बाँकी के यो रिलेटेड चाहिँ धेरै बनेको छ रुटिन अफ सप्तकोशी बन्दको म तपाईहरुलाई चाहिँ आज बनाएर देखाउँछु सेम टु सेम रुटिन अफ नेपाल बन्द त्योको पनि तपाईहरु चाहिँ बनाउन सक्नुहुन्छ यदि तपाईहरुलाई चाहिँ त्यो रिलेटेड तपाईहरुलाई चाहिँ फोटोहरु पोस्ट गर्नु छ अब बनाउनु छ भने एकदमै सजिलो तरिकाबाट तपाईहरुलाई चाहिँ आज म तपाईहरुलाई चाहिँ सिकाउँछु केही गर्नु पर्दैन तपाईहरुले चाहिँ डिफल्ट यहाँ चाहिँ तपाईहरु चाहिँ यो पिक्सल्याब एप्लिकेसन हो पिक्सल्याब एप्लिकेसन डाउनलोड गर्नु होला प्ले स्टोरमा पाउँछ र यहाँ चाहिँ डिफल्ट मैले चुज गरेको छु यहाँ चाहिँ हेर्नुभयो डिफल्ट भन्ने चुज गरेको छु र यो टेक्स्टलाई तपाईहरुले चाहिँ डिलिट गरिदिनु होला र यहाँबाट मैले चाहिँ यहाँ आउनु होला यो आइकनमा आएर यहाँ चाहिँ फोटो इम्पोर्ट लेखेको छ यहाँ चाहिँ रुटिन अफ नेपाल बन्द यसको इमेज तपाईहरु चाहिँ डाउनलोड गर्नु होला मजाले तपाईहरु चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ यो डाउनलोड कसरी गर्ने तपाईहरुलाई चाहिँ यो पनि देखाइदिन्छु म यहाँबाट मैले चाहिँ डाउनलोड गरेको छु रुटिन अफ नेपालबाट डाउनलोड गरेको छु र तपाईहरुलाई चाहिँ यो पेज चाहियो भने तपाईहरुलाई चाहिँ यो फोटो चाहियो भने तपाईहरुलाई चाहिँ म मेरो चाहिँ लिंक छ टेलिग्राम च्यानल छ त्यहाँ चाहिँ म यो फोटो मैले चाहिँ राखेको छु तपाईहरु चाहिँ त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ र यसलाई चाहिँ यतिको एडजस्ट गर्न होला पुरै यहाँ चाहिँ मिलाउनु होला यति गरेपछि यो तपाईको चाहिँ 1 मिनेटमा 2 मिनेटमा तपाईको चाहिँ यो चाहिँ बन्छ र यसलाई चाहिँ यहाँ क्लिक गरेर कोनमा क्लिक गरेर यहाँ चाहिँ छ नि यहाँ यसमा चाहिँ क्लिक गरेर यहाँ चाहिँ लक लगाइदिनु होला यसलाई लक लगाएपछि अब यसमा चाहिँ अब टच हुँदैन यसमा साथीहरु यसमा चाहिँ टच हुँदैन यदि तपाईले चाहिँ लक लगाउनु भएको छैन भने तल्चा लगाउनु भएको छैन भने यो टच हुन्छ यो चाहिँ यता हल्छ है सर्च यता र यसलाई चाहिँ म यो चाहिँ डिस्टर्ब नगरोस् यसले त्यही भएर मैले चाहिँ यहाँ लक लगाइदिएको छु यसलाई तल्चा लगाइदिएको छु शेपमा क्लिक गर्नु होला शेपमा क्लिक गरेपछि अब यो यहाँ गएर तपाईहरु चाहिँ यतिमा गएर यहाँसम्म यसलाई चाहिँ इरेज गरिदिनु होला यहाँसम्म अलि यसलाई इरेज गरिदिनु होला फाइनली यो हाम्रो चाहिँ इरेज भइसकेको छ यहाँ चाहिँ हल्का फाइनली यो चाहिँ इरेज भइसकेको छ यो साथीहरु मैले चाहिँ अब आफ्नो युट्युब च्यानलमा मैले चाहिँ यस्तै लर्निङहरु मैले चाहिँ सिकाइराखेको हुन्छु त्यही लर्निङ उद्देश्यले मात्रै मैले चाहिँ यो बनाएको छु अरु मलाई चाहिँ यसमा चाहिँ कुनै त्यो छैन मैले चाहिँ तपाईहरुलाई चाहिँ जस्ट सिकाउँदै छु यस्तो तरिकाको पोस्टरहरु कसरी क्रिएट गर्न सकिन्छ किनकि यसले चाहिँ यो धेरै भाइरल पनि छ धेरै साथीहरुले चाहिँ यही युज गरिराखेको छ र यसलाई चाहिँ कसरी बनाउने कमेन्ट पनि आएको थियो त्यही भएर मैले चाहिँ यहाँ चाहिँ यसलाई पनि लक लगाइदिनु होला है यसलाई पनि तालचा लगाउनु होला र अब तपाईलाई चाहिँ टेक्स्टमा गएर यहाँ चाहिँ टेक्स्टमा गएर तपाईले चाहिँ लेख्नु पर्ने हुन्छ सपोज मैले चाहिँ यहाँ चाहिँ लेख्छु क्यापिटलमा गर्दिनु होला रुटिन अफ सप्तकोशी बन्द मैले लेखियो र यहाँ चाहिँ मैले लेखिसकेको छु र यहाँ चाहिँ अब व्हाइटमा छ यसलाई व्हाइटमा छ भने यसलाई चाहिँ म रेडमा ल्याउने प्रयास गर्छु रेडमा यसलाई चाहिँ म ल्याइसकेको छु र रेडमा तपाईले चाहिँ कस्तो कलर चाहिन्छ ल ठीक छ यो अलि म्याचेबल भयो यो कलर मैले युज गरे तपाईले चाहिँ अरु कलरमा लिनु पनि छ भने अरुमा पनि लिन सक्नुहुन्छ र यसलाई चाहिँ यसरी यसलाई क्लिक गरिदियो अब क्लिक गरेपछि अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ तपाईले चाहिँ फोन्टमा आउनु होला फोन्टमा आएर तपाईले चाहिँ कस्तो फोन्ट चाहियो यहाँ तपाईहरु चाहिँ फोन्ट हुन्छ र यो फोन्ट कसरी हामीले अर्को फोन्ट यसमा चाहिँ एड गर्न सकिन्छ त्यो पनि तपाईहरुलाई चाहिँ म सिकाउँछु र अहिले यहाँ चाहिँ मैले रिसेन्टमा गएर मलाई चाहिँ यो मन पर्यो र यहाँ चाहिँ म क्लिक गरेर यो फोन्ट तपाईले चाहिँ जस्तो फोन्ट राम्रो लाग्यो तपाईले त्यही फोन्ट तपाईले चाहिँ प्रयोग गर्नु होला मलाई चाहिँ अलि यो फोन्ट अलि राम्रो लाग्यो त्यही भएर म यो चाहिँ प्रयोग गर्दै छु र यहाँ हेर्न सक्नुहुन्छ फाइनली गाइज हाम्रो चाहिँ यो अलि हल्का यसलाई एडजस्ट गरिदिनु होला र फाइनली गाइज यो चाहिँ कम्प्लिट भइसकेको छ तपाईलाई चाहिँ यो फोन्ट मन परेन भने तपाईले चाहिँ अर्को पनि फोन्ट राख्न सक्नुहुनेछ यहाँ चाहिँ एबी फोन्टमा गएर यहाँ यस्तो पनि राख्न सक्नुहुनेछ यस्तो पनि राख्न सक्नुहुनेछ तपाईहरुलाई चाहिँ जुन मन पर्छ तपाईले चाहिँ त्यही राख्नु होला र मैले चाहिँ त्यही राख्छु मलाई चाहिँ त्यही अलि राम्रो लाग्यो ठीक छ फ्याकनकै राखे ल फ्याकनकै राख्दिए मैले किनकि त्यो पनि यस्तै फोन्ट थियो
र यो फाइनली हाम्रो चाहिँ तयार भइसक्यो। तपाईहरुलाई चाहिँ कस्तो लाग्यो र यसलाई अब एचडी क्वालिटीमा कसरी यसलाई चाहिँ डाउनलोड गर्न सकिन्छ त्यो पनि तपाईहरुलाई चाहिँ देखाउँछु अहिले। फाइनली हाम्रो यो चाहिँ कम्प्लिट भइसकेको छ। एउटा लोगो नै भनौँ, यो लोगो नै हो। र यहाँ चाहिँ जानु होला र यहाँ चाहिँ म सेभ पनि गर्दिनु ल यसलाई चाहिँ लोगो भनेर यसो यसलाई चाहिँ सेभ गर्नु होला र यहाँ चाहिँ सेभ एज इमेजमा जानु होला र यहाँ चाहिँ डिफल्टमा राख्नु, अल्ट्रामा राख्नु होला, सरी है अल्ट्रामा राख्नु होला। अल्ट्रामा राखेपछि अब तपाईको चाहिँ के हुन्छ, तपाईको चाहिँ यसमा चाहिँ क्वालिटी घट्दैन, तपाईको चाहिँ एचडी क्वालिटीमै तपाईको चाहिँ डाउनलोड हुन्छ। सेभ टु ग्यालरीमा क्लिक गरिदिए र फाइनली मेरो यो चाहिँ सेभ भइसकेको छ र यहाँ तपाईहरु चाहिँ हेर्न सक्नुहुनेछ। सो गाइज कस्तो इजी थियो, तर धेरैलाई चाहिँ अलि कसरी बन्छ र यहाँ चाहिँ बनिसकेको छ र यो चाहिँ रुटिन अफ नेपाल बन्द यस्तो पनि हामीले चाहिँ बनाउन सकिन्छ। तर मैले चाहिँ अब त्यही अनुसार कपी गरेँ मैले र मैले चाहिँ यो तरिका बनाएर यो कसरी डाउनलोड गर्न सकिन्छ तपाईहरु चाहिँ मेरो यहाँ आउनु होला है। मेरो यो चाहिँ टेलिग्राम च्यानल हो र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ च्यानल छ प्रमोद चाहिँ अफिसियल र मैले यो चाहिँ फोटोहरु दुईटै यही राखिदिएको हुन्छु। तपाईहरु चाहिँ यहीबाट डाउनलोड गरिहाल्नु होला। यसरी मैले चाहिँ राखिदिए। तपाईहरु चाहिँ यसको मैले चाहिँ लिंक डिस्क्रिप्सनमा दिएको छु युट्युबको, तपाईहरु चाहिँ यसलाई पनि सब्स्क्राइब गरिदिनु होला र यो पनि डाउनलोड गरिहाल्नु होला। मैले यहाँ पनि धेरै भिडियोहरु राखेको छु। सो गाइज आजको लागि यति मात्र। भिडियो राम्रो लाग्यो भने, अलि हेल्पफुल लाग्यो भने मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। आजको लागि यति मात्र। हस्त, धन्यवाद।